नमस्ते सबैजनालाई, दिस इज दिपेश फ्रम मङ्की टेम्पल. आई प्ले गिटार्स इन द ब्यान्ड एन्ड इन दिस भिडियो आई बी टकिङ अबाउट माई गिटार्स, द एम्प्स एन्ड द पेडल्स द्याट आई युज. सो इट्स समथिङ लाइक दिस. सो दिस इज माई स्ट्राट, फेन्डर स्ट्राटोकास्टर. यो चाहिँ मेक्सिकोमा बनाएको हो. यसमा रोजवुड फिङ्गर बोर्ड भयो अनि तिनवटा नोइजलेस पिकअप्स, अमेरिकन नोइजलेस पिकअप. अनि यो चाहिँ रोलेन्डको पिकअप हो होइन. यसको फङ्सनहरू छ यता छुट्टै. यो गिटार चाहिँ मैले गोपाल रसाइली दाईसँग किनेको होइन. अनि यो पिकअपहरू चाहिँ दाईले पहिल्यै हालिसक्नु भएको थियो. अनि त्यही यो पहिल्यै मैले किन्दाखेरि नै थियो होइन, मैले फेराएँ होइन. यसको स्टक पिकअप दाईसँगै होला सायद है. अनि यो पिकअपको फङ्सन चाहिँ के हो भने होइन, यता छ यता डिफ्रेन्ट त्योहरू छ होइन मोडलहरू. यो डीमा लग्यो भने चाहिँ ड्रप डी हुन्छ क्या, आफै ड्रप डी हुन्छ क्या. मैले यताबाट ट्युन डाउन गरिरहनु पर्दैन क्या, यो ट्युनिङ प्याक्सबाट होइन, आफै ड्रप डीमा जान्छ. अनि यो गऱ्यो भने चाहिँ तपाईँको ओपन जी ट्युनिङमा जान्छ. अनि यो भने ओपन डी ट्युनिङ, यो भने ब्याड टोन गिटार इमुलेट गर्छ, अनि 12 स्ट्रिङ गिटार होइन. अनि अर्को मोडल भने यसमा यो यसमा लग्यो भने चाहिँ अर्कै खालको स्ट्राट होइन, यो पनि स्ट्राट भयो. अब अर्कै भन्नाले अहिले अर्कै भोइसिङ भएको स्ट्राट होइन. टी भने चाहिँ टेलिकास्टर, अनि एच भने चाहिँ हम्बकर, अनि ए भने चाहिँ अक्सटी गिटार भयो होइन. अनि यसमा चाहिँ फाइभ वे सेलेक्टर स्विच. अनि यो सेलेक्टर स्विच चाहिँ यो पिकअप इङ्गेज भइरहेको बेलामा यो सेलेक्टर स्विचको चाहिँ डिफ्रेन्ट फङ्सनहरू छ क्या. अब त्यो गुगल गरेर हेरे पनि हुन्छ होइन. जे होस् अनि यसमा एउटा टोन नब अनि एउटा भोल्युम नब. अब प्रायः जस्तो स्ट्राटमा दुइटा हुन्छ टोन नब होइन, तर यसमा एउटा मात्र छ. त्यति हो स्ट्राटको बारेमा चाहिँ. यो चाहिँ मेरो अर्को गिटार, सहाना गिटार्सको हुचिल भन्ने मोडलको गिटार हो. एकदम अति ब्युटिफुल गिटार. यसको यो फ्लेमहरू, यो प्याटर्न अति खतरा छ. यसको यो फिनिस पनि म्याट होइन. यो गिटार चाहिँ मलाई देख्न साथै मन पऱ्यो क्या. अनि यसमा चाहिँ दुइटै रक पुजारी पिकअप हो. अनि यो चाहिँ कोइल स्प्लिट गर्न मिल्छ होइन, थ्री वे सेलेक्टर, अनि भोल्युम. त्यही हो, दामी छ गिटार. सो दिस इज माई पेडल बोर्ड. अनि सिग्नल चाहिँ यो ट्युनरबाट सुरु हुन्छ, अनि त्यसपछि कम्प्रेसरमा, अनि त्यसपछि यो भक्सको MB50 AC भन्ने एम्प हो. यो एम्प हेड हो यो खासमा होइन, तर मैले यसलाई अलिक प्रि एम्प पारामा युज गरिरहेको छु कि होइन. यसमा जान्छ, अनि त्यसपछि SL ड्राइभ. यो दुइटै एक्जोटिक इफेक्ट्स भन्नेको होइन. अनि त्यसपछि यो मोडुलेसनमा जान्छ. यो यसमा चाहिँ धेरै खालको मोडुलेसनहरू छ, तर मैले यसमा यो भाइब्रेटरको लागि मात्र चलाउँछु यो होइन. त्यसपछि कोरस भयो, अनि त्यसपछि यो फ्ल्यासब्याकमा जान्छ डिले, अनि त्यसपछि यो स्ट्राइमनमा ब्लु स्काई, यो चाहिँ लास्टमा रिभर्ब, अनि यसबाट चाहिँ एम्पमा जान्छ. लास्टली एम्पहरूको कुरा गर्दाखेरि चाहिँ म ब्ल्याक स्टार एम्प बजाउँछु होइन. त्यो एम्प चाहिँ प्र्याक्टिस रुममै छ, अनि घरको प्र्याक्टिसको लागि चाहिँ मसँग एउटा सानो 15 वाटको एम्प छ, त्यही चलाइरहेको हुन्छु. द्याट्स लाइक मोर देन इनफ. अनि त्यति हो मेरो गिटार्स, पेडल्स अनि एम्पको बारेमा चाहिँ. होप द्याट वाज युजफुल. एन्ड गाइस, स्टे एट होम, स्टे सेफ, एन्ड थ्याङ्क यू भेरी मच.